subscribe and press the bell icon to never miss any update. उहाँ सफल प्रधानमन्त्री मैले कुनै सम्भावना देखिरहेको छैन। अहिले पनि नेतृत्व चाहिँ हस्तान्तरण हुने प्रतिपक्षमा रहेकाहरूतिर आजभन्दा 15 दिन अगाडि, 1-2 दिन अगाडि होइन, 15 दिन अगाडि भने कि 1 महिनाभित्र यी मूल समस्याहरू सबै समाधान भएर जान्छ। मलाई पत्रकार मित्रहरूले यो कसरी भन्नुहुन्छ भने प्रचण्डजी त लागिरहनु भएको छ नि त, केपी ओलीको सरकार ढाल्छु भनेर निरन्तर लागिरहनु भएको छ। सम्भव छ त एउटै पार्टीमा अध्यक्ष रहँदा त सक्नु भएन भने अब त फरक पार्टी बनाएर पनि उहाँको त्यो तागत पुग्दैन। धेरै बिरालो रिसायो भने रुखहरूलाई कोतर्न जान्छ, हो, ढाल्न त सक्दैन। कोतर्ने कामको निम्ति चाहिँ लाग्नु होला, ढाल्न चाहिँ सक्नुहुन्न। व्हिप नमान्दाखेरि सरिता गिरीको के भएको थियो? यो त भर्खरकै उदाहरण छ नि। सरकारबाट हटेको पहिलो हप्तामा म यही ठाउँबाट 4वटा इन्टरभ्यू दिएको थिएँ कि सङ्कट गइरिँदैछ, महारकेटको आवश्यकता पर्न सक्छ भनेको थिएँ र मैले टाइम टेबल पनि त्यतिखेर भनेको थिएँ। सामान्य प्रधानमन्त्रीज्यू त्यतिखेर महारकेटको आवश्यकता पर्छ भनेको थिएँ मैले। सामान्य प्रधानमन्त्री केपी शर्मा ओली अब बाँकी अवधिको निम्ति पनि प्रधानमन्त्री, उहाँको मनले त सन्तुष्टि पाएको छैन, अझै पनि प्रधानमन्त्री हुन खोजिराख्नु भएकै छ, कुदिराख्नु भएकै छ। उहाँले त भन्नुभयो मलाई प्रधानमन्त्री पद चाहिएकै होइन। त्यो नक्कली कुरा थियो कि सक्कली कुरा प्रधानमन्त्री नै को लागि लाग्नु भएको थियो। स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। आज हामीसँग हुनुहुन्छ एमालेका नेता तथा सांसद लालबाबु पण्डित। एमालेमा फर्किनु भएको छ, कस्तो भइरहेछ अनुभव अहिले? एमाले गौरवशाली पार्टी थियो, बीचमा एकीकरणको कारणले गर्दा सुसुप्त अवस्थामा रहनु परेको थियो। अब अहिले धक फुकाएर एमाले हुन पाएकोमा आफूलाई गौरवान्वित महसुसै गरिरहेको छु। एकता जुन भएको थियो त्यो एकता रहिरहेको भए अझै राम्रो हुन्थ्यो, तर एकता रहिराखेन। त्यसकारणले हामी पुरानै ठाउँमा फर्केका छौँ। निराश हुनुपर्ने छैन र धेरै उत्साहित हुनु पनि पर्ने स्थिति छैन, किनभने हामी चाहन्छौँ नेपालमा कम्युनिस्ट आन्दोलन एकीकृत होस्, एउटै पार्टी होस् भन्ने चाहन्छौँ। खोजेका पनि थियौँ, केही समय सँगै पनि भयौँ, फेरि चाहिँ आशावादी त छौँ, तर अब अलिकति समय लाग्ने स्थिति छ। त्यसकारणले एक किसिमले खुसी र एक किसिमले थोरै विस्मात पनि छ, तर हामी निराश छैनौँ। हजुर, जस्तो अब माओवादी केन्द्र चाहिँ तपाईँहरूको अब प्रतिस्पर्धी हुने हो त? अब जनताको बिचमा जनताको मतको हिसाबले माओवादी केन्द्र हामीसँग प्रतिस्पर्धी हुन सक्ने स्थिति छैन। किन भन्दाखेरि जनमतको हिसाबले मुख्य प्रतिद्वन्दिता नेपाली काङ्ग्रेससँगै छ, रहन्छ। अब भविष्यको कुरा भविष्यतिर हो, तर कम्युनिस्ट पार्टीहरू बीचको चाहिँ प्रतिस्पर्धामा नेकपा माओवादी चाहिँ अहिलेको लागि प्रतिस्पर्धी नै हुने भए। जस्तो सर्वोच्चको आदेश भयो त नेकपा एमाले बिउत्याउने खालको कुराहरू भयो होइन, अनि नेपाल समूहका नेताहरू चाहिँ खासै यो आदेशपछि चाहिँ खुसी देखिनु भएन क्या। खासै यो आदेश चाहिँ अलिक धेरै नै आदेश दियो कि सर्वोच्च अदालतले भन्ने किसिमको पनि प्रतिक्रियाहरू दिइरहनु भएको छ। के लाग्छ हजुरलाई चाहिँ? अब नेकपा भएको बेलामा
हामी खुसी नै थियौँ। तर केही समयदेखि विवादहरू उत्पन्न भए। त्यो विवाद चाहिँ विचारसँग जोडिएको थिएन, सिद्धान्तसँग जोडिएको थिएन, मात्र पद केन्द्रित विवाद थियो। अनि सरकार सञ्चालनमा केही अप्ठ्यारो पनि थियो र अप्ठ्यारो बनाएर पद प्राप्ति गर्न सकिन्छ कि भनेर जुन सोच थियो त्यो गलत थियो। त्यही सोचले आज चाहिँ अलग अलग पार्टीको रूपमा पुर्याएको छ। तर के हो भने जुन नेकपा हुँदाखेरि को जुन ध्रुवीकरण एक किसिमले थियो, त्यो ध्रुवीकरणमा पूर्व माओवादी केन्द्रका प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् अहिलेको नेकपा एमालेतिर पनि लागेको र पूर्व एमालेका केही चाहिँ त्यता पनि लागेको। त्यतिखेर चाहिँ एउटै पार्टीभित्र एक किसिमको द्वन्द्व सिर्जना हुँदाखेरि त्यो पूर्व एमाले र पूर्व माओवादी भनेर द्वन्द्व थिएन। तर त्यसभित्र मूल पाटो चाहिँ त्यो थियो, मूल पाटो चाहिँ थियो। अब सर्वोच्चको फैसला आइसकेपछि नेकपा एमाले पार्टीमा रहनुभएका सबैले आत्मसात गरिसक्नुभयो कि बीचमा केही कमजोरी भए पनि हामी एमाले हौं, एमाले रहन्छौं, एमालेलाई बलियो बनाउँछौं। अर्कोतर्फ माओवादी केन्द्रसँग जोडिनुभएका पूर्व अहिले सबै उता फर्किने स्थिति छैन। उहाँहरूको सार्वजनिक अभिव्यक्ति नै आएको छ कि अब हामी नेकपा एमाले भित्रै रहन्छौं, हामी पुरानो ठाउँमा फर्किदैनौँ भन्ने आएकोले गर्दा यो त अझै एक किसिमले प्रारम्भिक चरण नै भएको कारणले गर्दाखेरि यसको पुनः दुईटै पार्टीहरू पुनर्व्यवस्थापनमा लागिरहेको एउटा स्थिति हो। पुनर्व्यवस्थापनमा लाग्दाखेरि एक किसिमको केही समयदेखि झन्नै भन्ने हो भने 8-9 महिनादेखि जुन पीडा थियो त्यो नेकपा एमाले समर्थित नेता कार्यकर्ताहरूले त्यो पीडाबाट उन्मुक्ति पाएको महसुस र बढी खुसी चाहिँ भएको देखिन्छ। त्यो देखिएको कारणले गर्दाखेरि हामी यो बीचमा दुईटा पार्टी एकीकरण हुँदाखेरिको जुन व्यवस्थापन थियो फेरि अलग अलग हुँदाखेरि त्यो व्यवस्थापन पुनर्व्यवस्थापन गर्नुपर्ने भएकोले गर्दा केही समय लाग्ने। तर के एउटा स्थिति छ भने नेकपा एमाले पहिला पनि जनमतको हिसाबले पनि बढी, सांसदहरू निर्वाचनको हिसाबले पनि बढी, प्रभावहरू पनि बढी, जनताको बीचमा पनि बढी लोकप्रिय भएको कारणले गर्दाखेरि ठुलो संख्या अन्यत्रबाट पनि नेकपा एमालेमै आउने सम्भावना एउटा र हामी रहन्छौँ भन्ने एउटा आइसकेको कारणले गर्दा देशको ठुलो पार्टी नेकपा एमाले नै हो र रहन्छ पनि। हजुर, जस्तो तपाईँ त माधव नेपालको एकदम निकटको व्यक्ति भनेर भनिन्छ है बेला बेलामा भन्दा, तर तपाईँ चाहिँ ओलीको अलिकति समर्थनमा उभिएको जस्तो देखियो नि त यो सबै माहौल हेर्दै जाँदाखेरि। मैले नेकपा एमालेको महाधिवेशनको सन्दर्भ हुँदाखेरि दुई ग्रुप भएको थियो। त्यतिखेर मैले चाहिँ महाधिवेशनको सन्दर्भमा उपाध्यक्षको उम्मेदवार थिएँ, अलिकति मतले हारे।
मेरो मान्यता के हो भने एउटा विवाद सधैँ त्यो विवाद रहिराख्नुपर्छ भन्ने होइन। म विचारको पछाडि लागेको हो, नेताको पछाडि होइन। त्यस कारणले गर्दा नेताको पछाडि नलागेको कारणले गर्दा जे परिस्थिति आयो त्यो परिस्थितिमा मेरो दृष्टिकोण चाहिँ मैले स्पष्ट सुरुदेखि राख्दै आएँ र नेतृत्वलाई मिलाउनको निम्ति समन्वय पनि गर्दै आएँ। त्यस कारणले गर्दाखेरि म विचारलाई पछ्याउँछु नेतालाई भन्दा पनि है। अब यो प्रसङ्गमा आउँदाखेरि सामान्य प्रधानमन्त्रीज्यूले यो सरकारको तर्फबाट प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटनको म विरोधी, म पुनर्स्थापना हुनुपर्छ भन्ने तर यत्रो ठुल्ठुलो सभा गर्दै जाँदा प्रचण्ड माधव समूहले यत्रो ठुल्ठुलो सभा गर्दै जाँदा कहीँ पनि बोलेको देखिएन नि त सर। म चाहिँ कुनै पनि सभामा र पार्टी चिरा परेको अवस्थामा म कुनै चिरातिर गएर मैले सभा गरिनँ, सभामा गइनँ, मैले मिटिङ बैठकमा गइनँ। म एकताको मिटिङमा मात्र जान्छु भने है। तर नेतृत्वसँग सबै किसिमको पटक पटक छलफल चलिरहेको थियो। त्यसकारण मैले विचार सार्वजनिक गरिरहेको थिएँ। मैले संसद पुनर्स्थापना हुनुपर्छ विचार स्थापित गरेँ। यो विषयमा भन्ने हो भने त्यतिखेर सरकारको फरक मतसँग म उभिएँ। अर्कोतर्फ पार्टी विभाजनको जुन दिशातर्फ चिरा परेर गएको थियो र विभाजित गतिविधि भएको थियो र अलिकति भनौँ न कि राजनीतिक भन्दा पनि राजनीतिभित्र गैर राजनीति मिसिएर चाहिँ जुन अतिरिक्त क्रियाकलाप भएको थियो त्यसको पनि म विरोधी थिएँ। म पार्टी कुनै पनि हालतमा फुट्नु हुँदैन, पार्टी जुट्नुपर्छ भन्ने पक्षमा थिएँ। त्यसका जुट्नुपर्छ भन्ने पक्षमा भएको कारणले गर्दाखेरि आधिकारिकताको कुरा आउँदाखेरि जब निर्वाचन आयोगमा भयो मैले यो आधिकारिकताको विवादमा नजाउँ, किनभने त्यसले पार्टी विभाजन हुन्छ। त्यसकारण मैले त्यो कुरा चाहिँ भनिनँ। अर्को कुरा मैले सुरुदेखि नै मैले भन्दै आएको सरकार 5 वर्ष टिक्नुपर्छ। मैले सुरुदेखि नै भन्दै आएको, किनभने नेपालको इतिहासमा एउटा पनि कुनै सरकार राणा शासनपछिको पुरा अवधि काम गरेको छैन। त्यसकारण यो सरकारले चाहिँ इतिहास बनाउनुपर्छ भन्ने एउटा मान्यता थियो पुरा काम गरेर। अनि किन भन्ने हो भने हामीले जनतासँग वाचा गरेका थियौँ कि थाई सरकार दिन्छौँ भनेर वाचा गरेका थियौँ। अनि थाई सरकार दिन्छौँ वाचा गर्नेले अनि बिचमा अविश्वासको प्रस्ताव ल्याउनु हुन्छ भन्ने हो भने मैले सुरुदेखि नै भन्दै आएँ कुनै पनि हालतमा अविश्वासको प्रस्ताव राखिनु हुँदैन भनेर आएँ। सहमतिबाट नेतृत्व परिवर्तन हुन्छ भन्ने मेरो त्यसमा भन्नु केही छैन। तर यो प्रतिनिधि सभाको पुरै कार्यकालभरि नेकपा त्यतिखेर र अहिले सामान्य प्रधानमन्त्रीज्यू नेकपा एमालेको विगतमा पनि अध्यक्ष हुनुभएको र अहिले पनि अध्यक्ष हुनुभएको र नेकपा हुँदाखेरिको पनि अध्यक्ष हुनुभएको कारणले गर्दाखेरि यो सरकार पुरा अवधि 5 वर्ष रहनुपर्छ भन्ने मान्यता एउटा। अर्को मान्यता मैले के राखेँ भने अविश्वास प्रस्ताव राख्नु हुँदैन र अविश्वास प्रस्ताव राख्दा म विपक्षमा उभिन्छु भने, मैले सरकारको पक्षमा उभिन्छु भने नि, विपक्षमा उभिन्छु भने अविश्वास प्रस्तावलाई फेल गराउन उभिन्छु भन्ने। र मेरो विश्वास मैले के सार्वजनिक गरेँ भने यो प्रतिनिधि सभाको कार्यकालमा नेकपाको कसैबाट चाहिँ अविश्वास प्रस्ताव आउँदैन भनेर भने र मैले पछिल्लो अवधिमा अविश्वास प्रस्ताव आउँदैन ठोकुवाको साथ भने। र अर्को कुरा पनि मैले भने कतिपय नेताहरूले चाहिँ अविश्वास प्रस्ताव ल्याउने तर गैर कम्युनिस्टलाई प्रधानमन्त्रीको नेतृत्व दिने जुन कुरा आयो मैले त्यसमा पनि प्रश्न भने कि
अहिले देशको जनताले कम्युनिस्ट पार्टीलाई थाई सरकारको रूपमा चलाऊ झन्नै 2/3 बहुमत दिएर पठाएको बेलामा भन्ने हो भने त्यो यो जनमतको अपमान गरिनु हुँदैन भनेर मैले भने। अपमान किन हुन्छ भन्ने कम्युनिस्टलाई झन्नै 2/3 बनाएर सरकार चलाऊ राजनीतिक स्थायित्व देऊ भने, तर जसलाई प्रतिपक्षमा बस्छ भने अनि जसलाई सरकार चलाऊ भने ऊ छोडेर भाग्ने, अनि जसलाई प्रतिपक्षमा बस्नु भनेको छ ऊ चाहिँ सरकार चलाउने, यो जनमतको अपमान हुन्छ। र यदि कसैले यो प्रस्ताव राख्छ भने सबभन्दा पहिला विरोधमा म हुन्छु र कुनै पनि हालतमा यो हुन दिन्न। तर सरकारमा अन्य राजनीतिक पार्टीहरू पक्षमा रहेका राजनीतिक पार्टीहरूको पनि सहभागितामा मेरो सहमति छ, मैले सुरुदेखि नै भन्दै आएको हुँ। अब यो भनिराख्दाखेरि मैले कहाँनिर प्रधानमन्त्रीजीको पक्षमा कहाँनिर चाहिँ मैले प्रतिपक्षको भूमिका एक किसिमले निर्वाह गरिरहेको उनीहरूको पक्षमा भन्दा मत विचारको पक्षमा उभिए नि। अनि अहिले भन्ने हो भने राजनीतिक अस्थिरता जुन उत्पन्न हुन खोजिरहेको थियो त्यसलाई अदालतले पनि राजनीतिक स्थायित्व पाउनको निम्ति जुन निर्णय गरेर दियो, यो निर्णयमा कहाँनिर मेरो फरक मत रहेर र मैले सुरुदेखि जे भन्दै आएको छु अहिले त्यही भएको छ। किन भएको छ भन्ने हो भने प्रतिनिधि सभा विघटनको मैले स्वीकार गरिनँ, पुनर्स्थापना भयो, पुनर्स्थापना हुन्छ भने मैले अविश्वासको प्रस्ताव राख्नु हुँदैन भने अविश्वासको प्रस्ताव आउने सम्भावनै छैन। अर्को कुरा मैले के भने यो सरकार चाहिँ स्थायी रूपमा यो आफ्नो पूर्ण कार्यकाल चल्नुपर्छ भन्ने अहिले त्यो सम्भावना जीवित छ र देखिँदैछ। अर्कोतर्फ मैले के भने भन्दाखेरि प्रतिपक्ष चाहिँ सरकारको नेतृत्व गर्ने स्थिति हुँदैन, मैले कुनै सम्भावना देखिरहेको छैन अहिले पनि नेतृत्व चाहिँ हस्तान्तरण हुने प्रतिपक्षमा रहेकाहरूतिर। अर्कोतर्फ मैले चाहिँ भन्दै आएको हुँ कि सरकारमा चाहिँ अन्य राजनीतिक दलहरू पनि सहभागी हुन्छन्, त्यो अन्य राजनीतिक दलहरू पनि सहभागी हुने स्थिति पैदा भएको छ र त्यो अनिवार्य आवश्यकताको रूपमा आइसकेको छ एकतिर। अर्कोतिर मैले के भने आजभन्दा 15 दिन अगाडि, 1-2 दिन अगाडि होइन 15 दिन अगाडि भने कि 1 महिनाभित्र यी मूल समस्याहरू सबै समाधान भएर जान्छ मैले भने। पछि चाहिँ मलाई पत्रकार मित्रहरूले यो कसरी भन्नुहुन्छ भने मैले 2-4 दिन तलमाथि भए पनि 77 सालभरिमा मूल समस्या समाधान भएर जान्छ भने अब एक किसिमले समाधान भएको छ। एक किसिमको जुन निराशा त्यो खुसियालीमा परिणत भएको छ र राजनीतिक एक किसिमको जुन द्वन्द्व थियो नयाँ ध्रुवीकरण सुरु भएको छ र नयाँ ध्रुवीकरणको साथ नयाँ व्यवस्थापनको कुरा पनि सुरु भइसकेको हुनाले प्रचण्डजी त लागिरहनु भएको छ नि त, केपी ओलीको सरकार ढाल्छु भनेर निरन्तर लागिरहनु भएको छ। सम्भव छ त प्रचण्डजीले अब केपी ओलीको सरकार ढाल्नलाई? अब एउटै पार्टीमा अध्यक्ष रहँदा त सक्नु भएन भने अब त फरक पार्टी बनाएर पनि उहाँको त्यो तागत पुग्दैन। तर फेरि केपी ओलीजीको पक्षमा त धेरैजना समर्थनमा पनि हुनुहुन्छ, तर धेरैजना फेरि अलिकति विरोध गरिरहेको जस्तो पनि अवस्था छ नि त। अब यस्तो बेला चाहिँ केपीजीले चाहिँ कसरी, प्रधानमन्त्रीज्यूले कसरी विश्वासको मत लिन सक्नुहुन्छ त तपाईँको मूल्याङ्कन? मैले देखेको छु एमालेको आफ्नो मत छ, एक ढिक्का छ, एक ढिक्का रहन्छ, त्यसमा कुनै विवाद हुँदैन। अब रह्यो थप प्रतिपक्षमा रहनेहरूबाट चाहिँ समर्थन लिने कुरा हो। त्यो समर्थन लिने कुरामा कार्यदल बनिसकेको सुनिसक्नु भएको छ। कार्यदल चाहिँ
सहमतिको बुँदा तयार गर्नको निम्ति बनिसकेको हुनाले गर्दाखेरि मेरो यो सरकार मन्त्रीहरू परिवर्तन हुन सक्छन्, तर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकारको पुनर्गठन हुन्छ भन्नेमा म विश्वस्त छु र नेतृत्व परिवर्तनको कुनै सम्भावना मैले देखिरहेको छैन। एउटा अनि अर्को कुरा के हो भने अलिअलि सँगै बसेको रिस पनि होला, कतिपय कुरामा मन नमिलेको पनि होला, तर के हुन्छ भन्ने हो भने हामी देख्छौँ कि एउटा समाजमा छ नि, धेरै बिरालो रिसायो भने रुखहरूलाई कोतर्न जान्छ, हो ढाल्न त सक्दैन, उही यसो कोतर्न सक्छन्। त्यस कारणले कोतर्ने कामको निम्ति चाहिँ लाग्नु होला, ढाल्न चाहिँ सक्नुहुन्न। हजुर, अब विश्वासको मत लिनुलाई त फेरि अब सांसदहरू किनबेच लगायतका कामहरू आफूतिर ल्याउनका लागि त किनबेचको प्रक्रियाहरू पनि सुरु हुने होला नि त। अब आफू पक्ष ल्याउनलाई त सांसदहरू ल्याउनलाई के छ त उपाय? केपी ओलीको समूह मात्रै भनौँ या के एमाले मात्रै पनि सक्षम छैन? अब जुन यो माहौल भइरहेछ नि, राजनीतिक अवस्था जुन तरिकाको भइरहेछ नि, त्यो गर्नलाई अब के लाग्छ, सांसदहरू किनबेच हुन्छ या हुँदैन, या हुन्छ भने अब कस्तो? मलाई एउटा कुरा चाहिँ यहाँहरूले पत्रकार मित्रहरूले अध्ययन त राम्ररी गर्नुहुन्छ। अहिलेको संविधान 47को संविधान होइन, अहिलेको संविधान अनि कुदाकुद चाहिँ यति धेरै किन संविधानमा लेखे पनि? यसबाट एउटा कुरा यहाँहरूले के बुझ्नुहोस् भने एकचोटि आजभन्दा 20 वर्ष अगाडि किनबेचको कुरा चलेको थियो। त्यतिखेर पनि केही चाहिँ विदेश पनि भागे, हो। त्यो एक किसिमको भन्ने हो भने नेपालको नकारात्मक इतिहास थियो त्यो काल। अब नेकपा एमालेको त एउटै ढिक्का हुन्छ, एकजना पनि घट्ने हो भने उहाँ प्रतिनिधि सभामा रहन सक्ने स्थिति हुँदैन। एउटा कुरा, जुन राजनीतिक पार्टीसँगको चाहिँ सहमति हुन्छ सरकारमा जानु, त्यो राजनीतिक पार्टीको सांसदहरूले व्यक्तिगत रूपमा मन लागे पनि नलागे पनि यदि सांसद रहिरहने हो भने जबरजस्ती पार्टीको व्हिप मान्नै पर्ने हुन्छ। व्हिप नमान्दाखेरि सरिता गिरीको के भएको थियो, यो त भर्खरकै उदाहरण छ नि। त्यसकारण पार्टीको निर्णय मान्ने स्थिति हुन्छ। पार्टीको निर्णय मान्ने स्थिति हुन्छ भने पार्टी नै सँगै बिक्छ, त्यो त हुँदैन। बिक्ने कुरा यदि कसैलाई ल्याउनु हो भने एक्लै छ भने हो। त्यसकारणले मैले आर्थिक क्रियाकलापको साथमा किनबेच हुन्छ भने मलाई लाग्दैन। पुरानो इतिहास फर्किँदैन। त्यो गर्न सामान्य प्रधानमन्त्रीज्यू लाग्नुहुन्छ भने मलाई लाग्दैन, वा अन्य चाहने नेताहरूले पनि सक्ने कुरा भएन। तर सरकारलाई बहुमत पुग्छ, विश्वासको मत पुग्छ र विश्वासको मत लिइसकेपछि सरकारमा सहभागीहरूले बाँकी अवधि राम्ररी काम गर्ने स्थिति हुन्छ। तर संयुक्त सरकार बन्ने होइन, सरकारमा सहभागी हुने हो। सरकारमा सहभागी पक्षहरूले अब
2 वर्ष बाँकी छ। एकचोटि विश्वासको मत लिइसकेपछि अविश्वासको प्रस्ताव 1 वर्ष आउँदैन। 1 वर्ष अविश्वासको प्रस्ताव आउँदैन भने अर्को वर्ष त चुनावी वर्ष भइसकेको हुन्छ। त्यस कारणले मैले अविश्वासको प्रस्तावको सम्भावना पनि देख्दिनँ, सरकारको नेतृत्व परिवर्तनको सम्भावना पनि देख्दिनँ, सरकारमा सहभागिताको सम्भावना छ र समर्थनको आवश्यकता पनि छ। यसमा कुनै दुईमत छैन। तर मलाई के लाग्छ भने जतिसुकै रिस उठे पनि आफू रिस व्यक्त गर्नको निम्ति नेकपा माओवादीले समर्थन सरकारलाई गरे सबभन्दा राम्रो। यदि गर्नु भएन भने त्यसको सबभन्दा बढी घाटा अथवा मार चाहिँ उहाँहरूलाई नै पर्ने हो। त्यसकारण अब रिस राग बोकिराख्नु पर्ने आवश्यकता छैन। नेकपा एमालेसँग गलत किसिमको सोच राखेर प्रतिस्पर्धा, नकारात्मक प्रतिस्पर्धा गर्नुपर्ने स्थितिले उहाँहरूलाई राम्रो फल प्राप्त हुँदैन। त्यसकारणले त्यो को बाटो नपक्रिनुस् भन्ने मैले मेरो व्यक्तिगत आग्रह सल्लाह सुझाव हो। हजुर, केपी ओली सरकारले चाहिँ भ्रष्टाचारीलाई ढाकछोप गर्यो, काम गरेन भन्ने किसिमका आरोपहरू छन् हैन? साँच्चीकै सरकार त्यस्तै हो त? अब पत्र पत्रिकामा छापिदिन सजिलो हुन्छ हो। नेपाल बहुदलीय बहुलवादी राजनीतिक प्रणाली भएको संविधानले दिएको छुट अनुसार हो। नेपालमा एउटा कुरा चाहिँ गलत छ। त्यो के हो भने म आफू बनाएर अगाडि बढ्छु भन्दा पनि म चाहिँ अगाडि अरूको खुट्टा तानेर हुन्छु भन्ने जसले बोक्छ ऊ सफल हुँदैन र बोकिरहेको स्थिति पनि देख्छु। त्यसकारणले राम्रोलाई त राम्रो भन्नु पर्यो नि, नराम्रोलाई नराम्रो भन्नुपर्ने हुन्छ। नभए म त नराम्रो भन्नकै निम्ति नै जन्मेको हुँ। मेरो सोच मात्र नेगेटिभ हो, मैले पोजिटिभ केही पनि सोच्न सक्दिनँ भन्ने हो भने त्यस्तालाई भनिराख्नुपर्ने केही जरुरी छैन। तर के हो भने जनताले शुद्धता चाहेको हो, सुशासन चाहेको हो, जनताले भ्रष्टाचार मुक्त नेपाल चाहेको हो र भएकाहरू दण्डित हुनुपर्छ कसैले गलत गरेका छन् भन्ने हो। तर यहाँ के छ भने कसैले दण्डित गर्यो भने ऊ भ्रष्टाचारी होइन, बरु उल्टै चाहिँ दण्ड दिने चाहिँ भ्रष्टाचारी हो भन्ने चाहिँ नाना थरीको लगाइदिने एउटा स्थिति पनि हो। त्यसकारणले हो निर्मूल गर्न, भ्रष्टाचार निर्मूल गर्न यो सरकारले सक्यो भन्ने म पनि भन्दिनँ। तर दण्डित गर्न कम गरेको छैन। तर दण्डित गर्नको निम्ति सुरुवात गर्दाखेरि त समय लाग्छ। अब हाम्रो एउटा के छ भने खास गरिकन केही मानवाधिकारवादीहरूमा पनि त्यो सोच छ, केही मिडियामा पनि सोच छ कि आजको आजै थाहा पाउन साथ सडकबाटै सिधै अन्तिम फैसला गरेर तुरुन्तका तुरुन्त चाहिँ थुनिहाल्ने र प्रमाण र कानुनी प्रक्रियाहरू पुर्याउनु नखोजिकन त्यो गर्न पाए त क्या स्वाद हुन्थ्यो भन्ने हो। त्यो सम्भव छैन नि कानुनी राज्यमा।
हामीले त दण्ड दिने भने पनि दण्ड दिने संस्था र अधिकारीहरू छन् नि। हामी न्यायिक प्रणालीलाई त मान्छौँ, हामी कानुनी राज्य मान्छौँ भन्ने हो भने कानुनी प्रक्रियालाई नमान्ने हुन्छ र? अनि सबै कुराको, सबै अपराधको राजनीतिक रूपमा नै फैसला प्रधानमन्त्रीज्यूले दिँदै जानुभयो भने के हुन्छ? त्यतिखेर त कानुनको आवश्यकता पर्ने छैन नि त। तर फेरि केपी ओलीजीले पनि त भन्नुभएको छ नि त, माधव नेपाल समूहले मलाई राजीनामा दिए भनेर अलिकति दबाब दिइरहनु भएको छ, काम गर्न माहौल भएन, विभिन्न सभाहरूमा पनि भन्नुभयो। साँच्चै काम गर्न माहौल नभएकै हो कि दबाब राजीनामाकै दबाबका कारणले गर्दा यत्रो सबै भनौँ न संसद विघटनदेखि लिएर अस्थिर सरकार भयो नि त, बिचमा त काम गर्नै पाएन नि त। के भएको वास्तविकता तपाईँहरू त नजिकबाट निहालेको व्यक्तिहरूले कसरी बुझ्नु भएको छ यो कुरा? अब मैले प्रधानमन्त्रीको राजीनामा नै समस्याको समाधान थियो त? म धेरै फ्ल्यासब्याकमा जान्न चाहन्न र मैले सुरुदेखि भनेको थिएँ, भन्दै पनि आएको हुँ, जिम्मेवार विहीन भइयो भने यो त अरूको जिम्मेवारी हो, मेरो जिम्मेवारी होइन भन्ने हो भने अरूले पनि भन्छ नि तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी हो भन्ने। र म आफै पनि 20 महिना त यही सरकारमा बसेँ र मैले चाहिँ सरकारबाट हटेको पहिलो हप्तामा म यही ठाउँबाट 4वटा इन्टरभ्यू दिएको थिएँ कि सङ्कट गइरिँदैछ, महारकेटको आवश्यकता पर्न सक्छ भनेको थिएँ र मैले टाइम टेबल पनि त्यतिखेर भनेको थिएँ कि फागुनपछि सङ्कट आउँदैछ भनेर मैले टाइम टेबलै भनेको थिएँ। सामान्य प्रधानमन्त्रीज्यू त्यतिखेर महारकेटको आवश्यकता पर्छ भनेको थिएँ मैले। फागुनपछि कोरोना, त्यही बिचमा राजनीतिक सङ्कट सुरु भयो र चर्किँदै भदौमा त चरम चुल्लीमा पुग्यो, एक किसिमको सहमति। तर पछि गएर पुस 5 गते संसदै विघटन हुने, प्रतिनिधि सभा नै विघटन हुने तहसम्म पनि पुग्यो। मैले बारम्बार भन्दै आएको कि काम गर्दा सङ्कटहरू आउँछन्, सङ्कटहरूसँग सामना गर्नुपर्छ। म मन्त्री भएकै बेलामा राजनीतिक रूपमा भन्ने हो भने त्यतिखेर एउटा सुसुप्त अवस्थामा रहेको सङ्कट मसँगै जोडिएर बाहिर सार्वजनिक भयो। मैले जुन बेला कि विज्ञापन गरेका थिएँ लोकसेवा आयोग मार्फत, त्यतिखेर लोकसेवा आयोगलाई कति दबाब थियो, राज्य व्यवस्था समितिको के निर्णय थियो, सर्वोच्च अदालतमा पनि त्यतिखेर पुगेको हो र सर्वोच्च अदालतले यो प्रक्रिया ठिक छ भनेको हुनाले गर्दा अगाडि बढ्यौँ र 10,000 कर्मचारी एकै पटक नेपालको इतिहासमा सबभन्दा ठुलो विज्ञापन र सबभन्दा धेरै युवाहरू निजामती क्षेत्रमा प्रवेश गरे। त्यही बापत हो नि मैले कालो झन्डा देख्नु परेको, त्यही बापत हो नि मेरो देशभरि पुतला जलाएको। अरूले जलाएको होइन नि, आफ्नै साथीहरूले जलाएको। अब विवादको सुरु त त्यतिखेर भइसकेको थियो, त अर्को रूपबाट भएको थियो। अब बढ्दै गएर पार्टी नै विभाजन भयो। त्यस कारणले आक्रोशपूर्ण बेलामा भएका अभिव्यक्तिहरू कतिपय लिखत, कतिपय मौखिक र कतिपय सभाहरूमा, कतिपय टेलिभिजनहरूमा, सञ्चार माध्यममा आएका कुरालाई फेरि चाहिँ फ्ल्यासब्याकमा जानु आवश्यक छैन र नयाँ स्तरबाट अगाडि बढ्नुपर्छ
कमजोरी गर्ने नेताहरूले पनि स्वीकार गर्नुभएको छ। अब त्यो बिर्स्यौँ र मैले बारम्बार भन्ने गरे हुँ, हामीले राजनीतिभित्र एउटा मान्छौँ नि चाणक्य नीति। चाणक्य नीतिले के भन्छ भन्ने हो भने धेरै खुसी भएको बेलामा पनि कुनै निर्णय नगर्नु, धेरै पीर परेको बेलामा रिस उठेको बेलामा पनि कुनै निर्णय नगर्नु, किनभने निर्णय गलत हुन्छ। धेरै खुसीमा गरिएको निर्णय पनि यथार्थपरक हुँदैन, धेरै पीडामा गरिएको निर्णय पनि यथार्थपरक हुँदैन। त्यसैले गर्दाखेरि हिजो जे जति अभिव्यक्ति भए, कतिपय द्वेषपूर्ण भए, कतिपय लालसनापूर्ण भए, कतिपय आक्रोशपूर्ण भए र कतिपय एकले अर्कालाई होच्याउने हिसाबले भए, कतिपय सत्य थिए, कतिपय असत्य थिए। तर धेरै गैर राजनीतिक अभिव्यक्तिहरू आए। काम गर्ने मान्छेको कमी कमजोरी हुन्छ। त्यसै कारणले म के भन्छु भने अब नयाँ स्तरबाट अगाडि बढ्नुपर्छ, नयाँ स्तरबाट सोच्नुपर्छ, नयाँ स्तरबाट जिम्मेवारी आएको हुनाले एक भएर अगाडि बढ्नुपर्छ। सानातिना कमजोरीहरू छन् भने त्यही टुङ्ग्याउनुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, हामी कहिले तौलेर राख्छौँ कि जन्मेदेखि अहिलेसम्म कति साबुन खर्च गरेर कति मैलो चाहिँ आफ्नो जिउबाट फाल्यो भनेर तौलेर राख्छौँ? राख्दैनौँ नि। आफ्नो लुगाबाट कति मैलो निकाल्यौँ भनेर तौलेर कसैले राख्छ र? अनुसन्धान गर्नको लागि काम हुन्छ, तर त्यसले भविष्यमा कुनै काम गर्दैन। किनभने आवश्यकता अनुसार कहीँ महिनामा एक दिन नुहाए पनि पुग्नेछ, कहीँ दिनमा 2 चोटि 3 चोटि पनि नुहाउनु पर्ने स्थिति छ। कहीँ लुगा धुँदाखेरि धुनुभन्दा चाहिँ सस्तो नयाँ किन्नुपर्छ भने उसले फालिदिन्छ। अब कहीँ चाहिँ हामीले टाल्दा पनि धोएर चाहिँ लुगा लागिरहेको स्थितिहरू छ। आफ्नो आफ्नो परिवेश हो। त्यस कारणले गर्दाखेरि म जहिले पनि भन्छु, बारम्बार पनि भन्ने आएको हुँ कि कहिले पनि सुरुवात अगाडि बढ्नु छ भने नकारात्मकदेखि नगरौँ, नकारात्मकदेखि नगरौँ, नकारात्मक पन्छाएर गरौँ, सकारात्मकदेखि गरौँ। हामी किसानहरू भएको देशमा छौँ नि, हामी देख्छौँ नि, कसैले गाई किन्न गयो, कसैले भैँसी किन्न गयो भने पहिला के सोध्छ? यो गाईले दुध कति दिन्छ, कति बेतको भयो? यो भैँसीले कति दुध दिन्छ, यो कति बेतको भयो भन्छ। कि कुनै किसानले सोध्छ र कि यो गाईले कति गोबर दिन्छ, यो भैँसीले कति गोबर दिन्छ? गोबरको मूल्यबाट अनि सुरुवात गर्छ। जसरी किसानहरूले दुधको मूल्यबाट सुरु गर्छ, सकारात्मकबाट सुरु गर्छ, त्यसरी नै राजनीतिज्ञहरूले पनि सकारात्मकबाट सुरु गर्नुपर्छ। नकारात्मकलाई चाहिँ हटाउने प्रयास गर्नुपर्छ। नकारात्मक बोक्ने अनि सकारात्मक हुन्छु भन्ने हो भने त्यो बाटो दिशाविहीन बाटो हो। दिशाविहीन बाटोमा कोही हिँड्नु हुँदैन। त्यही त अब फेरि माधव नेपाल यता एमालेमा फर्किसकेपछि अब ओलीजीलाई चाहिँ कि प्रधानमन्त्री छाड्नुपर्ने कि अध्यक्ष छाड्नुपर्ने भनेर त्यो बाजाबाज हुने हो, के हुन्छ होला तपाईँको? अब चाहिँ पदको केही समय देखिएको आसक्ति र त्यस कारणले उत्पन्न भएको विवाद अहिले तत्काललाई समाप्त भएको छ। अब एकै ठाउँमा बसेर सामूहिक निर्णय गरेर अनि केही मन पनि माझामाझ गरेर अगाडि बढ्नुको विकल्प छैन। अब अहिले तत्काल पद केन्द्रित कुनै किसिमको प्रस्ताव आउने स्थिति मैले देख्दिनँ। मैले हिजो मात्रै रिपोर्टर्स क्लबमा बोले, पहिला पनि बोल्दै आएको हुँ कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली
अब बाँकी अवधिको निम्ति पनि प्रधानमन्त्री रहनुहुन्छ भने मैले बोले। यदि छोड्नु नै पर्यो भने महाधिवेशनबाट निर्वाचन भइसकेपछि छोड्नुहुन्छ या पार्टीको दबावले छोड्नुहुन्छ, के लाग्छ? अब जे पनि हुन सक्छ। आजै पनि हाम्रा वरिष्ठ नेता झलनाथ खनाल कमरेडले, पूर्व प्रधानमन्त्री, उहाँले भन्नुभयो सम्मान्य प्रधानमन्त्रीज्यू बाँकी 2 वर्ष अवधिकै निम्ति अब प्रधानमन्त्री हुनुहुन्छ भनेर बोल्नुभयो। त्यस कारणले अब प्रधानमन्त्री फेर्ने बाटोमा कोही लाग्नुहुन्छ भने मलाई लाग्दैन। तर अन्य विषयहरूमा छलफलहरू हुने कुरा, पार्टीको छिटै महाधिवेशन हुने कुरा, महाधिवेशनबाट निर्णयहरू हुने कुरामा कुनै दुई मत छैन। र त्योभन्दा अगाडि मानौ अन्तरिम केही व्यवस्थाहरू जुन विधानले दिएको छ त्यो अनुसार गरेर पार्टीलाई सुदृढ बनाएर लैजाने कुरामा कसैको विमति हुन्छ भने मलाई लाग्दैन। हजुर, अलि विश्लेषणमा जाउँ है। यदि भनौँ न राजनीतिक अवस्था हेर्ने भने अहिलेको राजनीतिक अवस्था हेर्दै जाँदाखेरि चाहिँ प्रचण्डको हार र ओलीको जित भएको हो त ठ्याक्कै भन्नुपर्दाखेरि? अब जुन कामको निम्ति लाग्नु भएको थियो त्यो काम प्राप्ति नभएपछि, मूल उद्देश्य जे थियो त्यो प्राप्ति नभइसकेपछि, त्यसबाट पछाडि फर्किनु परेपछि र अझै कमजोर भएर फर्किनु परेपछि त एक किसिमले यसलाई हार जित नभने पनि आफ्नो पुरानो ठाउँमा फर्किनु भएको, नयाँ उपलब्धि पाउनु भएन, नयाँ उपलब्धिको निम्ति जानुभएको थियो। त्यसकारण अब हारकै शब्द त प्रयोग नगरौँ, तर के हो भने सन्तुष्ट नभए पनि उहाँको मनले त सन्तुष्टि पाएको छैन, अझै पनि प्रधानमन्त्री हुन खोजिराख्नु भएकै छ, कुदिराख्नु भएकै छ। तर उहाँले त भन्नुभयो मलाई प्रधानमन्त्री पद चाहिएकै होइन भनिरहनु भएको छ नि, विभिन्न सभाबाट पनि भन्नुभयो उहाँले मलाई प्रधानमन्त्री पद चाहिएकै थिएन। त्यो नक्कली कुरा थियो कि सक्कली कुरा? प्रधानमन्त्री नै को लागि लाग्नु भएको थियो। तपाईहरुलाई थाहा छ एकता हुँदाखेरि पनि आधा आधा अवधि चाहिँ प्रधानमन्त्री पाउनको निम्ति नै उहाँहरूले गोप्य सम्झौता गर्नु भएको थियो। यो द्वन्द्वमा प्रधानमन्त्रीको राजीनामा माग्ने काम चाहिँ उहाँकै नेतृत्वमा भएको थियो। त्यसकारण म प्रधानमन्त्री होइन त कसलाई बनाउन खोज्नु भएको? कहिले काहीँ त भन्नुहुन्छ नि प्रतिपक्ष, प्रमुख प्रतिपक्षको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई बनाउन हिँड्नु भएको। के उहाँ कांग्रेसमा प्रवेश गर्नु भएको हो र? उहाँको अभियान त्यो हो? त्यसकारण कहिलेकाहीँ बोल्न, अरूलाई झुक्याउनको निम्ति त्यो कुरा बोल्नुहुन्छ, तर मूल कुरा के हो भने उहाँलाई जसरी भए पनि प्रधानमन्त्री चाहिएकै हो, चाहिएकै हो। र उहाँभित्र एउटा गुण छ, त्यो के हो भने जसरी भए पनि म सबै ठाउँमा फर्स्ट म्यान नै हुनुपर्छ, म सेकेन्ड म्यान हुनै चाहदिनँ, सेकेन्ड म्यान भएर बस्दिनँ। यो उहाँभित्र रहेको चरम महत्त्वाकांक्षा हो। त्यही महत्त्वाकांक्षाले कुनै दिनमा त अलि अगाडि बढायो होला, तर अब पछाडि धकेल्दै लगिरहेको छ। केही समय अगाडि माधव नेपाल फेरि केपी ओलीको विरुद्धमा ठुलो ठुलो सभाहरूमा पनि बोल्नुभयो। फेरि केही दिनदेखि चाहिँ अब सरकार बनाउनुपर्छ होइन, पार्टी एक हुनुपर्छ, राम्रो गर्नुपर्छ भन्नुहुन्छ। कहीँ ओलीले माधव नेपाललाई फेरि घुँडा टेकाएकै अवस्था त देखिरहेछ नि, मान्छेहरूले आलोचना त्यो हिसाबले पनि गरिरहेछन्, हो या होइन? अब एउटा कुरा यहाँले जे उठाउनु भयो, उहाँले हिजोदेखि नै एउटा कुरा भन्नुभयो, मबाट पनि केही कमजोरी भयो, अब त्यसलाई रियलाइज गरिसकेको छु। अब मैले नै धेरै पहिलादेखि नै बनाएको एमाले हो, त्यसकारण एमाले बनाउनको निम्ति नै
सबै हामी एकमत भएर लाग्छौँ, लागिरहेका छौँ। प्रचण्डसँग मिलेर विभिन्न किसिमका शब्दहरू भनौँ न, फटा, कामै नलाग्ने सरकार जस्ता शब्दहरू पनि उहाँले सभाबाट, सम्मेलनहरूबाट भन्नुभएको थियो है। अहिले फेरि ओली नै सही भनेर आउँदाखेरि अलिकति त माधव नेपाललाई त आफूलाई लाज पनि लाग्नुपर्ने होइन र यो शब्दहरू फेरि पनि सही नै भन्दा यो चिज ठिक हो र? आक्रोशपूर्ण अभिव्यक्ति मैले अघि नै भनिसकेँ र अर्को कुरा पनि भनिसकेँ। आत्मालोचित अभिव्यक्तिले ती कुराहरू समाप्त भएन। आत्मालोचना नै सबै कुराको समस्याको समाधान हो र? यही नै हो राजनीति लालबाबुजी? राजनीतिभित्र सबभन्दा ठुलो दण्ड आफूले आफैलाई दिनु र त्यो दण्ड भनेको आफूले आफ्नो गल्ती स्वीकार गर्नु हो। त्यो चाहिँ गाह्रो काम हो। अरूको गल्ती देखाउन सजिलो हुन्छ, आफ्नो गल्ती आफैले स्वीकार गर्ने कुरा चाहिँ गाह्रो काम हो। गाह्रो काम चाहिँ आफूले स्वीकार गरिसकेपछि अन्य कुराहरूमा गइराख्नु पर्छ र पर्दैन। त्यसकारणले ती कुराहरू जे जति अभिव्यक्ति आक्रोशपूर्ण, द्वेषपूर्ण, ईर्ष्यापूर्ण, गैर राजनीतिक, कतिपय व्यक्तिगत लालसना सहित जुन अभिव्यक्तिहरू आए ती सबै अब इतिहासका पाना भइसके। वर्तमानमा इतिहासको पाना कहिलेकाहीँ पल्टाउन त काम लाग्छ, शिक्षा त लिन सकिन्छ, तर सधैँ बोकेर त्यही मात्रै अन्तिम सत्य हो भने हिँड्न सकिँदैन। त्यसकारण त्यो अब वर्तमानमा छैन, इतिहास भइसक्यो। हजुर, जनताले दिएको यस्तो राम्रो 2/3 बहुमत है, जनताले दिएको 2/3 बहुमत रक्षा नगर्न सक्ने सरकार चाहिँ अब जनता सामु जाँदाखेरि जनता सामु कसरी जाने? जनताले कसरी विश्वास गर्ने, कसरी भरोसा गर्ने अब तपाईहरूलाई? जनतामा जाँदा हामीले कमजोरी गरेका छौँ भने त्यो कमजोरी पनि स्वीकार्छौँ भन्छौँ र राम्रो कामको लागि प्रयत्न गर्छौँ भन्छौँ। प्रकृतिले हामीलाई यति सुन्दर शरीर दिएछ हो, तैपनि बेला बेलामा त औषधि खानै पर्छ, खानै पर्दैन? त्यो औषधि पनि त प्रकृतिबाटै आएको हो नि, अन्यत्रबाट त आएको होइन। किन भन्दाखेरि जीवन रक्षाकै निम्ति हो, परिवर्तनकै निम्ति हो। शरीरमा परिवर्तन त भइरहन्छ होइन? कहिले सकारात्मक परिवर्तन हुन्छ, कहिले नकारात्मक परिवर्तन हुन्छ। नकारात्मक परिवर्तनलाई समाप्त गर्नको निम्ति औषधिको प्रयोग हो नि त। त्यसैले गर्दाखेरि कम्युनिस्टहरूले अहिले त अलि घटेर गएको छ, नभए प्रत्येक बैठकमा आलोचना र आत्मालोचनाको शीर्षकै हुन्थ्यो। जसले गर्दाखेरि के हुन्छ भने छिटो छिटो चाहिँ तुरुन्तै केही कमजोरी भएको छ भने त्यो झाँगिन नपाओस् भन्ने हुन्थ्यो र त्यहीँनिर सुधार भइहाल्थ्यो। यो बिचमा पार्टी ठुलो भएको, व्यवस्थापनमा समस्या उत्पन्न भइरहेको, एकता प्रक्रिया नसकिएको र त्यही बिचमा सरकार पनि चलाउनु परिरहेको, अनि सरकार केन्द्रित महत्त्वाकांक्षा पनि बढेर आएको कारणले गर्दाखेरि अलिकति बढी चाहिँ झाँगिएर गयो, झाँगिएर कमजोरीहरू पनि झाँगिएर गयो र समयमै अलि यति धेरै नभएको भए हुन्थ्यो। तर जे भयो विगत चाहिँ केही समय दुःखद भयो, अब सुखद होस् भन्ने सुखद आशा र विश्वासका साथ हामी अगाडि बढ्दैछौँ। नेतृत्व अगाडि बढ्छ भन्ने विश्वास छ। तपाईँको विश्लेषणमा केपी ओलीजी सफल प्रधानमन्त्री या सफल प्रधानमन्त्री ठ्याक्कै एक शब्दमा भन्नुपर्दा? तुलनात्मक रूपमा हेर्ने हो भने तुलनात्मक रूपमा उहाँ सफल प्रधानमन्त्री, तर सम्पूर्ण रूपमा सफलता प्राप्त भइसक्यो भन्ने हो भने भइसकेका छैन।
र सबभन्दा बढी दीर्घकालीन मुलुकलाई प्रभावित बनाउने योजनाहरू प्रस्तुत गर्ने प्रधानमन्त्रीको रूपमा हुनेछ। हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ क्यानाडा नेपालबाट? मैले सधैँ सकारात्मक सोच्छु। सकारात्मकको निम्ति मेरो आफ्नो पहलकदमी हुन्छ। आफूले सक्दो कोसिस गर्छु। राजनीतिभित्र पनि स्वच्छता र दिशानिर्देशलाई मैले आफूले पालना गर्छु र आफूले सक्दोसम्म सल्लाह सुझाव दिनुपर्ने ठाउँमा दिन्छु र निर्भयताको साथ आफूले राम्रो गरेको कुरालाई राम्रो भन्छु। कमजोरी छ भने म स्वीकार्छु र म त सधैँ एउटा कुराको पक्षमा हुन्छु कि कमजोरी सबै आफैले पहिलोचोटि देखिँदैन। कमजोरी देखाइदिने चाहिँ हुनुपर्छ। किनभने मेरो बारेमा मसँग फरक मत राख्नेहरूले सबभन्दा धेरै मेरो कमजोरी खोज्नुहुन्छ। त्यो कमजोरी मलाई देखाइदिनुहुन्छ अनि म सुध्रिने मौका पनि पाउँछु र राम्रो काम गर्ने अवसर पनि पाउँछु र धेरैको विश्वास जित्ने मौका पनि पाएको छु र धेरै ठाउँबाट सम्मानित पनि भएको छु। त्यसकारणले कमजोरी देखाउनेलाई म गाली कहिल्यै गर्दिनँ। उहाँहरू आफ्नो अभियानमा लाग्नुहोस्, मलाई सहयोग पुर्याउनुहोस्। म आफ्नो अभियानमा लागेको छु। धेरैभन्दा धेरै राम्रो काम देश र जनताको निम्ति गर्न सकौँ, मेरो चाहना यही छ। यही चाहनालाई पुरा गर्न म दृढ सङ्कल्पित छु। समय दिनुभयो, धन्यवाद सर। हस्, धन्यवाद।